दर्शकबिन नमस्कार, एरिना टेलिभिजनको कार्यक्रम एरिना विशेषमा स्वागत छ। म जिनियस निरौला। आज हामीसँग हुनुहुन्छ पहाडको पानी पिउनुभएका, खोला र नालाहरूसँग लुकामारी खेल्नुभएका, वामपन्थी राजनीतिले सिंचित नेकपा एमालेका क्रिस, प्रदेश नम्बर एकका सर्वप्रथम प्रदेश नम्बर एकका प्रथम मुख्यमन्त्री शेरधन राई, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। सर्वप्रथम त नेपालको प्रदेश नम्बर एकको सर्वप्रथम मुख्यमन्त्री बन्नुभएको छ, यहाँलाई हार्दिक बधाई छ। मैले तपाईँलाई सम्बोधन गरिराख्दा क्रिस किन भनेको भन्दाखेरि, हिन्दी चलचित्र क्रिसमा नायक ऋतिक रोशनले अनेक बाधा अडचनलाई छिचोल्दै आफ्नो लक्ष्यमा पुग्नुहुन्छ। त्यस्तै तपाईँ पनि आफ्नो जीवनमा निकै बाधा अडचनलाई छिचोल्दै आज प्रदेश नम्बर एकको मुख्यमन्त्री बन्नुभएको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ? तपाईँले भने जस्तै यो ठाउँमा म सजिलो गरी आइपुगेको छ होइन। मैले जुन बेला राजनीतिमा आफूलाई प्रवेश गराएँ, त्यो दिनदेखि आजका मितिसम्म एक सेकेन्ड पनि विश्राम नगरिकन म निरन्तर नेपाली जनता र नेपाल राष्ट्रको निम्ति मेरो सम्पूर्ण जीवन समर्पित गरेर म क्रियाशील छु। सबै खाले उतार चढावहरू, सबै खाले कालखण्डहरूको बिचबाट सङ्घर्ष गर्दै, त्याग गर्दै, मेहनत गर्दै आज यो ठाउँमा आइपुगेको छु। मलाई गर्व छ, किनभने हामी आफैले प्रजातन्त्रका निम्ति लड्यौँ, लोकतन्त्रका निम्ति लड्यौँ, गणतन्त्रका निम्ति लड्यौँ र ती आन्दोलनहरूबाट हामीले ठुल्ठुला उपलब्धि र सफलताहरू हासिल गऱ्यौँ। जुन उपलब्धि र सफलताहरूलाई हामीले संविधान सभाबाट, जनताले चुनेका प्रतिनिधिहरूको हातबाट, देशको मूल कानुन लेखेर, देशको संविधान लेखेर हामीले ती उपलब्धि र सफलताहरूलाई संस्थागत गर्ने काम गरेका छौँ। यसरी संस्थागत संविधान मार्फत गरे पश्चात संविधानको कार्यान्वयनको सिलसिलामा, संहिताको कार्यान्वयनको सिलसिलामा पहिलोपटक सङ्घीय संरचना अन्तर्गत प्रदेश नम्बर एकको प्रदेश सरकारको नेतृत्व सम्हाल्ने जुन जिम्मेवारी मेरो काँधमा आएको छ, मैले एउटा इतिहास को रचना त गरेको छु नै, त्यो इतिहासको रचना सँगसँगै मैले एउटा गहिरो जिम्मेवारी बोध गरिराखेको छु। किनभने म माथि सिङ्गो प्रदेशवासी जनताले धेरै ठुलो आशा अपेक्षा राख्नुभएको छ, आशा विश्वास र भरोसा राख्नुभएको छ र अब मैले त्यो आशा अपेक्षालाई पुरा गर्नका निम्ति मैले अब आफ्ना नीतिहरूको माध्यमबाट, कार्यक्रमहरूको माध्यमबाट, बजेटहरूको माध्यमबाट अब मैले प्रस्तुत हुनु छ। म एउटा अत्यन्तै महत्त्वपूर्ण अग्नि परीक्षामा घुमिरहेको एउटा अवस्थामा मैले एकातिर चुनौतीहरू पनि देखिराखेको छु, अर्कोतर्फ प्रचुर सम्भावनाको जगमा यो प्रदेश उभिएको छ र यो प्रदेशलाई साँच्ची नै एउटा नमुना प्रदेश बनाउन सकिन्छ। त्यो हिसाबले मैले अहिले एउटा गहिरो जिम्मेवारी बोधको जाने अनुभूति गरिराखेको छु। तपाईँसँग छ जसले गर्दा तपाईँको प्रतिस्पर्धीलाई तपाईँले पछाडि पारेर तपाईँ आज प्रदेश नम्बर एकको मुख्यमन्त्री बन्न सफल हुनुभएको छ? म एउटा इमान्दार कार्यकर्ता हो, नेता हो। मैले त्यागको, नैतिक मूल्यको, इमानको र निष्ठाको राजनीति मैले गर्दै आएको छु। त्यसैको परिणाम आज म यो ठाउँमा सबैको विश्वास जितेर, साथ सहयोग प्राप्त गरेर म यो ठाउँमा आइपुगेको छु। त्यसो हुँदाखेरि मेरो एउटा इमान, मेरो त्याग र मेरो कार्य सम्पादन गर्ने क्षमतालाई नै मूल्याङ्कन गरेर, किनभने मैले चाहे त्यो पार्टी कामको दौडानमा प्राप्त भएका जिम्मेवारी हुन्, ती जिम्मेवारीहरू म अत्यन्तै इमान्दारपूर्वक पुरा गर्दै आइराखेको छु। त्यस्तै चाहे संसदीय मोर्चाको जिम्मेवारी होस्, चाहे कार्यकारी भूमिकामा होस्,
किनभने म केन्द्रीय सरकारको पनि मन्त्री भइसकेको हुनाले मैले मन्त्री हुँदा सफलतापूर्वक मैले आफ्नो जिम्मेवारी पुरा गरेको छु। यही जगमा नै आज यसले नेतृत्व गर्न सक्छ, त्यो कार्यक्षमता उसले राख्दछ, ऊ डाइनामिक छ, यो हिसाबमा चाहिँ मैले सबैको जाने विश्वास जितेर आज यो स्थानमा म आइपुगेको छु। नेपाली राजनीतिमा धेरै नेता आए गए, कुर्सी र पदमा बसे, जनतालाई ऋण बोकाएर कुलेलाम ठोके। तपाईँ पनि त्यही क्रमको निरन्तरता हो कि तपाईँ योभन्दा केही फरक हुनुहुन्छ? बिल्कुलै म फरक छु र हामी फरक हुन्छौँ, किनभने हामी वर्तमानमा छौँ। यो वर्तमान भनेको चाहिँ नयाँ युग हो, यो देशलाई हामीले नयाँ युगमा हामीले प्रवेश गराएका छौँ, नयाँ कोर्समा हामीले प्रवेश गराएका छौँ। त्यसो हुनाले यो नयाँ युग, नयाँ समय, नयाँ एजेन्डाको एउटा जगमा उभिएर हामीहरू अगाडि बढिराखेका छौँ। त्यसो हुँदा अब यो देशलाई एउटा स्थिर र बलियो सरकार चाहिएको छ, स्थायी शान्ति चाहिएको छ, राजनीतिक स्थायित्व चाहिएको छ, अनि सुशासन चाहिएको छ, विकास समृद्धि र सम्पन्नता प्राप्त गर्ने चाहना नेपाली जनताको छ। त्यसो हुँदाखेरि अब हामी एकमात्र जनताको त्यो चाहना, जनताको त्यो सपना र आकाङ्क्षालाई पुरा गर्ने कुरामा हाम्रो ध्यान केन्द्रित हुने छ र हामी बिल्कुलै नयाँ शैलीबाट, नयाँ तरिकाबाट, नयाँ कामबाट, नयाँ सोचहरूबाट र नीतिहरूबाट हामी विगतका त्यस्ता दुर्भाग्यपूर्ण त्यस्ता अनुभवहरूलाई हामी फेरि पुनरावृत्ति गर्न हामी दिँदैनौँ। मुख्यमन्त्रीज्यू, जस्तो भनिन्छ नि, नेकपा एमाले सम्पूर्ण शोषित पीडित श्रमजीवीहरूको पार्टी हो। प्रदेश नम्बर एकमा यस्ता शोषित पीडित र श्रमजीवी नागरिकहरू कति होलान् र यिनीहरूको वृद्धि विकासको लागि तपाईँले अब कस्ता योजनाहरू ल्याउनुहुन्छ? नेकपा एमाले मार्क्सवाद लेनिनवादमा विश्वास गर्छ, सर्वहारा श्रमजीवी वर्गको प्रतिनिधित्व गर्छ र हामी सबै खाले अन्याय अत्याचारको, शोषण दमनहरूको र उत्पीडनहरूको अन्त्य गर्दै न्याय र समानतामा आधारित एउटा समृद्ध समाज निर्माण गर्ने हाम्रो एकमात्र ध्याय हो। निश्चय नै प्रदेश नम्बर एक तराई, पहाड, हिमालले जोडिएको प्रदेश छ। यहाँ विभिन्न जात जाति, धर्म, संस्कृति र भाषासँग सम्बन्धित समुदायहरूको बाक्लो एउटा मिश्रित बसोबास छ। वर्ग स्तर जनताको भिन्न भिन्न छ। अब हामी जब समाजवाद उन्मुख हामीले एउटा अर्थतन्त्र पनि अपनाउने हामीले कुरा गरिरहेका छौँ, संविधानमै हामीले उल्लेख गरेका छौँ भनिसकेपछि अब जुन प्रकारको वर्गीय खाडल छ त्यो खाडललाई पूर्ण हिसाबमा र सबैलाई एउटा समान स्तरमा त्यो सबै हिसाबले सबै सेवा सुविधाहरूका हिसाबले पूर्वाधार विकास र त्यो विकासको एक्सेसको हिसाबले यी सबै हिसाबले हामी जनतालाई चाहिँ समान ढङ्गबाट हामी सबल र समृद्ध बनाउन चाहन्छौँ। त्यही हिसाबमा अब हाम्रा नीतिहरू, हाम्रा कार्यक्रमहरू, हाम्रा योजनाहरू, हाम्रा बजेटहरू त्यसतर्फ लक्षित हुनेछन्। दर्शकबिन, एरिना टेलिभिजनको कार्यक्रम एरिना विशेषमा आज हामी प्रदेश नम्बर एकका प्रथम मुख्यमन्त्री शेरदन राईसँग कुराकानी गरिरहेका छौँ। अहिलेलाई पालो भएको छ छोटो व्यापारिक विश्रामको।
दर्शकबिन नमस्कार, एरिना टेलिभिजन को कार्यक्रम एरिना विशेषमा स्वागत छ। म जिनियस निरौला। आज हामी प्रदेश नम्बर एक का मुख्यमन्त्री शेरधन राईज्यूसँग कुराकानी गरिरहेका छौँ। आउनुहोस्, यो कुराकानीलाई म निरन्तरता दिन चाहन्छु। मुख्यमन्त्रीज्यू, यहाँलाई पुनः स्वागत। धन्यवाद। प्रदेश नम्बर एक को समृद्धि केमा देख्नु भएको छ? प्रदेश नम्बर एक प्रचुर सम्भावनाहरूको जगमा उभिएको छ। त्यो कृषिका हिसाबले, पर्यटनका हिसाबले, जलस्रोतका हिसाबले, उद्योगको हिसाबले, छिमेकीहरूसँगको सम्बन्धको हिसाबले, यी सबै हिसाबले अत्यन्तै राम्रो सम्भावनाको जगमा प्रदेश नम्बर एक उभिएको छ। हामीले धेरै केही गर्नु पर्दैन प्रदेश नम्बर एकलाई समृद्ध बनाउनको निम्ति। हामीले प्राकृतिक रूपमा नै प्राप्त भएका उपहारहरू, त्यो हिमालको कुरा गर्नुहोस्, रमणीय मतलब चाहिँ स्थलहरूको कुरा गर्नुहोस्, ताल तलैयाहरूको कुरा गर्नुहोस्, ठुल्ठुला नदीनालाहरूको कुरा गर्नुहोस्, धार्मिक सांस्कृतिक ऐतिहासिक केन्द्रहरूको कुरा गर्नुहोस्, हामीले यी महत्त्वपूर्ण ठाउँहरूलाई, स्थलहरूलाई हामीले सजाउँदा मात्रै पुग्छ, हामीले व्यवस्थापन मात्रै गर्दा हुन्छ। त्यसपछि हामीले पूर्वाधार विकासमा हामीले जोड दिनु छ, हामीले थुप्रै मतलब चाहिँ पूर्वाधार क्षेत्रमा हामीले काम गर्नु छ। यसरी प्रदेश नम्बर एकलाई यहाँभित्र भएका साधन स्रोतहरूको ठिक ढङ्गले सदुपयोग गर्दा हामी प्रदेश नम्बर एकलाई धेरै माथि लान सक्छौँ। त्यसैले प्रदेश नम्बर एकलाई सजाउने, बनाउने र व्यवस्थापन गर्ने कुरामा हामी त्यसै प्रकारले केन्द्रित हुन्छौँ। मुख्यमन्त्रीज्यू, प्रदेश नम्बर एकको मन्त्री परिषद कति हुनेछ? कुन कुन मन्त्रालयहरू प्रदेश नम्बर एकमा रहनेछन्? मन्त्रालयहरू अहिले सातवटा मन्त्रालयहरू तोकिएको छ। सातवटा मन्त्रालयहरूलाई टुक्राउन पनि सकिन्छ वा त्यति नै मतलब चाहिँ सङ्ख्यामा सीमित गर्न पनि सकिन्छ, त्यो अधिकार प्रदेश सरकारलाई छ। तर हामीहरू धेरैवटा मन्त्रालयहरू बनाएर, धेरै ठुलो मतलब चाहिँ मन्त्रीमण्डल बनाएर हामी जाने सोचमा छैनौँ। हाम्रो देशको अवस्था, प्रदेशको अवस्था, यी सबै कुरालाई ख्यालमा राखेर, ध्यानमा राखेर हामी सकेसम्म सानो, छरितो, चुस्त खालको, गतिशील खालको क्याबिनेट बनाउने र तीव्र गतिमा कामहरूलाई अगाडि बढाउने सोचमा छौँ। त्यसो हुँदा बढीमा हाम्रो क्याबिनेट मन्त्री परिषद 11 जनासम्मको हुनसक्छ। हामी सकेसम्म त्यही सीमाभित्र रहेर, संविधानले हामीले अलि माथिसम्म जाने अनुमति दिन्छ, कुल मतलब चाहिँ प्रदेश सभाको सङ्ख्याको 20% नबढ्ने गरिकन मन्त्री परिषद बनाउन पाउने व्यवस्था संविधानले हामीलाई भनेको छ। तर हामी त्यो सङ्ख्यामा पुग्न चाहँदैनौँ, किनभने जनताको भावना, मनोविज्ञान, हाम्रो आर्थिक अवस्था, यी सबै कुरालाई ध्यानमा राखेर वाम गठबन्धनले नै न्यूनतम 7 अधिकतम 11सम्मको मन्त्री परिषद बनाउने भन्ने सहमति हाम्रो बिचमा भएको छ र त्यही सहमति हामी यो प्रदेशमा पनि कार्यान्वयन गर्छौँ। अर्को एउटा प्रश्न धेरै मानिसहरूको मनमा आइरहेको छ, प्रदेश नम्बर एकको राजधानीको विषयमा। प्रदेश नम्बर एकको राजधानी विराटनगरै रहने हो कि अन्यत्र जान्छ? यो प्रश्न अहिले धेरैको मनमा उब्जिरहेको छ। अहिले अस्थायी राजधानी विराटनगर तोकिएको छ र अब स्थायी राजधानी तोक्ने र प्रदेशको नाम के हुने भन्ने कुराको फैसला प्रदेश सभाको 2/3 बहुमतले गर्छ। कारण हामी यो विषयमा प्रवेश भइसकेपछि हामी आफ्ना व्यक्तिगत विचारहरू पनि राख्छौँ, सबै भावनाहरू पनि हामी सुन्छौँ, सबै मनोविज्ञानहरूलाई पनि हामी केलाउँछौँ। यी चलिरहेका विभिन्न दबाबहरू, आन्दोलनहरू, त्यसका चाहिँ भावहरूलाई पनि हामी बुझ्छौँ र स्थायी राजधानी तोक्ने कुरा चाहिँ हामी त्यस प्रकार परिपक्व ढङ्गले उपयुक्त ठाउँमा, प्रदेश हाम्रो 14 जिल्लाको प्रदेश छ, 14 जिल्लाको भावनालाई पनि समेटेर हामी स्थायी राजधानी तोक्ने काम हामी गर्छौँ।
प्रदेश नम्बर एक उद्योग र व्यवसायको राजधानीको रूपमा पनि चिनिन्छ। अब यस प्रदेशमा निजी क्षेत्रसँग कसरी सहकारी अगाडि बढाउनुहुन्छ? अब हामी निजी क्षेत्रलाई विकास र समृद्धिमा अनिवार्य हामी जोड्छौँ। निजी क्षेत्रको सहभागिता र निजी क्षेत्रको लगानीलाई सुनिश्चित गर्नको निम्ति, प्रोत्साहित गर्नको निम्ति कस्तो प्रकारको वातावरण निर्माण गर्नुपर्छ, कस्तो प्रकारको मतलब कानुनी प्रबन्धहरू गर्नुपर्छ र निजी क्षेत्रको सहभागिता र लगानी वृद्धि हुन सक्दछ, त्यो कुरामा हामी विलम्ब नगरिकन आवश्यक वातावरण निर्माण गर्ने, कानुन निर्माण गर्ने कुरामा हामी अगाडि बढ्छौँ। प्रदेश नम्बर एकको राजस्व सङ्कलन गरी, राजस्व वृद्धि गरी यस प्रदेशलाई समृद्ध बनाउने तपाईँको कस्तो योजना छ? हामीसँग तिन चारवटा स्रोतहरू हुन्छन् र त्यसलाई परिचालन गरेर नै हामीले समृद्धिका सबै योजना र एजेन्डाहरूलाई हामीले अगाडि बढाउनु पर्ने हुन्छ। एउटा तपाईँले भने जस्तै प्रदेशभित्रको राजस्व सङ्कलनको एउटा बाटो छ। हामी सम्पूर्ण क्षेत्रलाई करको दायरामा ल्याउने, राजस्व चुहावटलाई कम्प्लिटली रोक्ने एउटा पक्ष यो। दोस्रो भनेको केन्द्रीय सरकारबाट प्राप्त हुने डल्लै बजेट, त्यसपछि हामी यहाँभित्रको निजी क्षेत्रलाई लगानी गर्ने एउटा वातावरण हामी निर्माण गर्छौँ, त्यसपछि हामी बाहिरी लगानीलाई पनि हामी आकर्षित गर्छौँ। यसरी चार स्रोतहरूलाई व्यवस्थापन गरेर, त्यसलाई परिचालन गरेर हामी समग्र प्रदेशको विकास र समृद्धिमा हामी केन्द्रित हुन्छौँ। एक नम्बर, प्रदेशका जनताहरूको आर्थिक स्तर उकास्ने र यहाँको व्यापार व्यवसायलाई वृद्धि गर्ने र समग्र एक नम्बर प्रदेशको विकास गर्नको लागि तपाईँले के थप कार्ययोजना आफ्नो कार्यकालमा गर्ने हुनेछ? अब हामी छिट्टै नै सरकारले प्रदेश नम्बर एकको विकास र समृद्धिसँग जोडिएर आफ्ना प्राथमिकताहरू के हुनेछन्, कस्ता नीतिहरूका साथमा, कस्ता कार्यक्रमहरूका साथमा, कस्ता योजनाहरूका साथमा प्रदेश सरकार अगाडि बढ्छ, छिट्टै नै हामी हाम्रा नीतिहरू, हाम्रा प्राथमिकताहरू हामी सार्वजनिक गर्छौँ। हामीले सुरुबाटै मैले भन्दै आएको छु कि प्रदेश नम्बर एकलाई भ्रष्टाचार मुक्त प्रदेश बनाउनु पर्छ। त्यसका निम्ति चाल्नुपर्ने सबै निर्मम र कठोर कदमहरू सुरुबाटै हामी चाल्ने पक्षमा छौँ। अब कसैलाई पनि त्यो छुट हुँदैन। अर्को, हामीले सामाजिक सुरक्षा र सम्मानको ग्यारेन्टी हामीले गर्नु छ र सुशासन देशमा कायम गर्नु छ, प्रदेशमा कायम गर्नु छ, यसमा हाम्रो जोड हुनेछ। त्यसपछि प्रदेश नम्बर एकलाई हामी अपराध मुक्त प्रदेश पनि हामी बनाउन चाहन्छौँ। आज विभिन्न आपराधिक क्रियाकलापहरू विभिन्न कारणले मौलाइराखेको, झाँगिराखेको, विभिन्न सञ्जालहरू बनिराखेको एउटा स्थिति छ। हो, यो स्थितिलाई तोड्नको लागि, त्यसलाई नियन्त्रण गर्नको निम्ति आजको जे सुरक्षा प्रबन्ध छ, व्यवस्था छ, त्यसले आधुनिकीकरण गर्ने, प्रविधि युक्त बनाउने, त्यो भनेको चाहिँ सबै सहरी इलाकाहरूमा सिसिटिभी राखेर हुन्छ कि वा अरू के प्रविधिहरूको माध्यमबाट अपराध नियन्त्रणमा प्रभावकारी भूमिका खेल्न सकिन्छ, हामी यी कदमहरू पनि सुरुबाटै हामी चाल्छौँ। त्यसपछि अनि विकास र समृद्धिको एजेन्डामा हामी केन्द्रित हुन्छौँ र ठोस ढङ्गले हामी अगाडि बढ्छौँ। एक युवा मुख्यमन्त्री जो कुमार पनि हुनुहुन्छ, के अब हामी जन्ती जान पाउनौँ त? अब यसलाई छिट्टै पाउनुहुन्छ, कहिले होइन, अब छिट्टै काम थाहा पऱ्यो हामीले। प्रदेशको एउटा कामको मेलो अब सुरु गरिसकेपछि
त्यस पश्चात निजी आफ्नो चाहिँ पारिवारिक व्यवस्थापनको काममा मैले अलिकति समय दिन्छु। अन्त्यमा मुख्यमन्त्रीज्यू, प्रदेश नम्बर एकका समग्र जनताहरू जो प्रदेश नम्बर एकलाई एक नम्बरै भएको हेर्न चाहनुहुन्छ, उहाँहरूलाई एरिना टेलिभिजनको माध्यमबाट के भन्न चाहनुहुन्छ? म प्रदेशवासी दाजुभाइहरूलाई के भन्न चाहन्छु भने, सरकार सुस्पष्ट दृष्टिकोणका साथमा, नीतिहरूका साथमा, कार्यक्रमका साथमा प्रस्तुत हुनेछ। त्यो समग्र प्रदेशवासी जनताहरूको हितका लागि हुनेछ, विकास र समृद्धिका लागि हुनेछ। त्यसो हुनाले सरकारलाई साथ दिनको निम्ति, सहयोग गर्नका निम्ति र सहभागिता जनाउनका निम्ति र एउटा समृद्ध प्रदेश निर्माण गर्नको निम्ति ऐतिहासिक योगदान गर्नमा कोही पनि नचुक्नु होला, म यो सम्पूर्णलाई म आह्वान गर्न चाहन्छु। समयको लागि धन्यवाद छ मुख्यमन्त्रीज्यू। धन्यवाद। दर्शकबिन, आज हामीले प्रदेश नम्बर एकका प्रथम मुख्यमन्त्री शेरदन राईज्यूसँग एक नम्बर प्रदेशको समग्र विकास र अब एक नम्बर प्रदेशको मुख्यमन्त्रीले चलाउने कदमहरूको विषयमा कुराकानी गरेको थियौँ। आजलाई क्यामेरा पर्सन कुशल कार्कीका साथ बिदा दिनुहुन्छ। नमस्ते।